टु आवर च्यानल र आजको यो भिडियो चाहिँ हाम्रो अर्ग्यानिक केमिस्ट्रीको रियाक्सन मेकानिजम एन्ड प्रोसेस टु डिटरमाइन रियाक्सन मेकानिजम भन्ने टपिकबाट हामीले एउटा नोट बनाएको छौँ होइन. सो त्यसैलाई हामी आज एक्सप्लेन गरौँ. सो यसले यो अब रियाक्सन मेकानिजम भनेको नर्मल्ली हामीलाई थाहा भएकै कुरा हो होइन. त्यो भनेको के हो भन्दाखेरि त्यो रियाक्सन हुँदाखेरि द ओभरअल प्रोसेस द्याट एक्सप्लेन द फर्मेसन अफ प्रोडक्ट फ्रम रियाक्टेन्ट. रियाक्सनमा जहिले पनि रियाक्टेन्ट हुन्छ रियाक्टेन्टबाट के बन्छ प्रोडक्ट बन्छ या सर्टेन केही केमिकलहरू हुन्छ होला होइन. हो यो प्रोसेसमै अब कसरी भयो भन्ने कुरा नै त्यो प्रोसेसलाई एक्सप्लेन गर्ने मेकानिजम नै त्यो प्रोसेसलाई एक्सप्लेन गर्ने प्रोसेस नै हाम्रो के हो रियाक्सन मेकानिजम हो. यो हामीलाई थाहा भएकै कुरा हो. सो अब नर्मली टाइप त्यो जुन मेकानिजम हुन्छ त्यसको टाइप चाहिँ हाम्रो चेन्ज द कलर त्यसको टाइप चाहिँ हाम्रो के त्यो तिनवटा टाइपको हुन्छ जेनरली होइन. सो फर्स्टमा छ हाम्रो होमोलाइटिक मेकानिजम भन्ने छ. सो होमोलाइटिक मेकानिजममा के हुन्छ भने यति बुझौँ कि हामीले इलेक्ट्रोनेगेटिभिटी सेम भएको जुन जुन एटमहरू यदि प्रेजेन्ट छ भने त्यो चाहिँ के हुन्छ भने होमोलाइटिकली बोन्ड डिसोसिएट हुन्छ र त्यहाँ चाहिँ के हुन्छ फ्री रेडिकलको फर्मेसन हुन्छ है. त्यसलाई हामीले होमोलाइटिक मेकानिजम अथवा फ्री रेडिकल मेकानिजम नै भन्छौँ. अब यो यहाँ हेऱ्यो नि बुझिहालिन्छ यसलाई त. जस्तै यो सी र जेड जुन छ यिनीहरूको दुइटैको के छ भने नि दुइटैको इलेक्ट्रोनेगेटिभिटी सेम छ क्या. ठिक छ नि. हो अब यहाँबाट दुइटैको इलेक्ट्रोनेगेटिभिटी सेम भएपछि आधी इलेक्ट्रोन यसले लान्छ आधी इलेक्ट्रोन यसले लान्छ भनेको एउटा बोन्ड बन्न त दुइटा इलेक्ट्रोन चाहिन्छ हामीलाई थाहा छ. अब एउटा इलेक्ट्रोन यता जेडले लयो एउटा इलेक्ट्रोन सीले लान्छ कि. ठिक छ. अब हाम्रो जेनरली यो अर्ग्यानिक केमिस्ट्रीको ऊ हो जस्तै दुइटा इलेक्ट्रोन छ आधी इलेक्ट्रोन मात्रै लयो भने यहाँ हामीले हाफ एरो बनाउँछौँ यता नै हाफ एरो बनाउँछौँ. ठिक छ नि. यो हामीलाई थाहा भएको कुरा हो. अब यहाँबाट के भन्यो फ्री रेडिकल भन्यो दुइटा है. अब अर्को प्रोसेस छ हेटेरोलाइटिक मेकानिजम भन्ने. सो हेटेरोलाइटिक मेकानिजमलाई नै बुझ्न एकदमै गाह्रो छैन सजिलो छ होइन. सो यसको लागि के हुन्छ भने जस्तै यहाँ सी र जेडकै इक्जाम्पल छ. यसमा चाहिँ के हुन्छ भने जेड अथवा सी जुनसुकै भयो होइन. अब यहाँ जेडपट्टि इलेक्ट्रोन गएको छ भनेपछि जेड नै मोर इलेक्ट्रोनेगेटिभ हुन्छ क्या. एउटा चाहिँ बढी इलेक्ट्रोनेगेटिभ हुनु पऱ्यो. त्यस्तो भएपछि के हुन्छ एउटा बलियो भएपछि त कमजोरलाई त तान्छ भनेपछि यसको यो बोन्डमा दुइटा इलेक्ट्रोन थियो भने होइन दुइटै इलेक्ट्रोन कसले लयो जेडले लयो. ठिक छ. सी चाहिँ अनि सीमा चाहिँ इलेक्ट्रोनै भएन त्यही भएर सी चाहिँ के भयो त पोजिटिभली चार्ज भयो जेड चाहिँ हाम्रो नेगेटिभ चार्ज भयो. अब पोजिटिभ चार्ज भएकोलाई क्याटायोन भनिन्छ नेगेटिभ चार्ज भएकोलाई एनायोन भनिन्छ. यो कुरा त हामीले ट्युबवेलदेखि नै पढ्दै आएको कुरा हो है त. सो अब यहाँ नै लेखा रहेछ जेड इज मोर इलेक्ट्रोनेगेटिभ देन सी भनेर भनेछ होइन. सो हामीले यहाँ बुझ्यौँ. अब अर्को एउटा मेकानिजम छ जुन मेकानिजम हो पेरिसाइक्लिक मेकानिजम. यसमा चाहिँ के हुन्छ भने त्यो जुन साइक्लिक मुभमेन्ट हुन्छ क्या इलेक्ट्रोनहरूको साइक्लिक मुभमेन्ट हुन्छ अनि त्यसबाट चाहिँ के हुन्छ भने एक ठाउँको बोन ब्रेक हुन्छ अर्को ठाउँको बोन फर्म हुन्छ है. त्यस्तो मेकानिजम हो पेरिसाइक्लिक मेकानिजम. र यो मेकानिजम चाहिँ एकदमै कन्सर्टेड मेकानिजम भनेको यो चाहिँ जुन यो सर्ने बोन सर्ने प्रोसेस चाहिँ के हुन्छ भने साइक्लिक मुभमेन्टमा हुन्छ र एकैचोटि हुन्छ साइमल्टेनियसली हुन्छ. जस्तै हामीले यो एक्जाम्पललाई हेऱ्यौँ भने नै क्लियरली बुझिहाल्छौँ है. जस्तै यो एसिटाइलिनको तिनवटा मोलिकुला लिएको छ. एसिटाइलिनमा तिनवटा बोन हुन्छ हामीलाई थाहा छ. अब एउटा बोन यता गयो एउटा बोन यता आयो एउटा बोन यहाँ आयो भने के हुन्छ यो यहाँनिर त बेन्जिन भन्यो यहाँको अब यस्तो भयो यस्तो यस्तो भयो यहाँ दुइटा भयो दुइटा भनेपछि यहाँबाट के भन्यो बेन्जिन भन्यो क्या. ठिक छ नि. यसले यदि हामीले रेड हट ट्युबमा हाल्यौँ भने है यति तिनवटा मेकानिजम हामीले जेनरली पढौँ. अब अर्को केस हाम्रो के छ भने अब अर्को टपिक चाहिँ हाम्रो के पढ्नुपर्ने छ भने यो केमिकल रियाक्सन हुनुको लागि के रिक्वायरमेन्ट्स चाहिन्छ त थर्मोडाइनामिक रिक्वायरमेन्ट्स काइनेटिक रिक्वायरमेन्ट्सहरू यिनीहरूलाई हामीले डिस्कस गर्नुपर्ने हुन्छ. सो फर्स्टमा हाम्रो यहाँ छ थर्मोडाइनामिक कन्ट्रोल भनेर भनेको छ होइन. यसको कुरा म जेनरली बुझाइहाल्छु. डेल जी इज इक्वल टु डेल एच माइनस टी डेल एस जुन यहाँनिर यो इक्वेसन छ. यो इक्वेसनमा डेल जी भनेको गिब्स फ्री इनर्जी हो डेल एस भनेको इन्थाल्पी चेन्ज इन इन्थाल्पी यो चेन्ज इन गिब्स फ्री इनर्जी र टी भनेको टेम्परेचर भइहाल्यो. डेल एस जुन छ यो भनेको चेन्ज इन इन्ट्रोपी. इन्ट्रोपी भनेको कति ऱ्यान्डमनेस हो इन्ट्रोपी भनेको. इन्थाल्पी भनेको रिलेटेड टु हिट चेन्ज इन हिट टेम्परेचर भइहाल्यो होइन. डेल जी भनेको इन्टर्नल चेन्ज इन फ्री इनर्जी जुन यो फ्री इनर्जी कुनै मलिक्युलमा हुन्छ भने. अब यहाँनिर यसले के भन्छ भने यो जुन डेल जी जुन छ यो यदि नेगेटिभ भयो भने चाहिँ
के त्यो रिएक्सन चाहिँ थर्मोडाइनामिकली के हुन्छ त फिजिबल हुन्छ राम्रोसँग हुनसक्छ भनेर यसले भन्छ. अब यहाँ यसो हामी आफै विचार गरौँ, डेल जी नेगेटिभ हुनलाई के हुनुपर्ला, डेल जी नेगेटिभ हुनलाई के हुनुपर्ला, डेल एच भनेको चाहिँ कम हुनुपर्ला होइन, अनि डेल एस भनेको चाहिँ के हुनुपर्ला बढी हुनुपर्ला, त्यसपछि के हुन्छ यो डेल जी त नेगेटिभ हुन्छ, यो त सिम्पल फन्डा हो होइन. हो त्यही कुराहरू यहाँ लेखा छ होइन, खासै नपढ्दा नै हुन्छ. डेल जी नेगेटिभ हुन्छ, देयर सुड बी डिक्रिज इन इन्थाल्पी, इन्क्रिज इन इन्ट्रोपी अफ द सिस्टम जेन. अब अर्को कुरा भनेको के हो भने, बुझ्नुपर्ने कुरा के हो भने, यो जुन थर्मोडाय कुनै पनि रिएक्सनको फिजिबिलिटी चाहिँ इन्थाल्पी, डेल एच जुन इन्थाल्पी छ त्यसले कन्ट्रोल गरे हुन्छ. किनभने कुनै पनि रिएक्सनमा भएको इनर्जीको चेन्ज चाहिँ, चेन्ज जुन जुन हुन्छ नि त्यो चाहिँ केले कन्ट्रोल गर्छ भनेदेखि, केले एक्सप्लेन गर्छ भन्दाखेरि यो इन्थाल्पीले एक्सप्लेन गर्छ जेनरल्ली है. तर कुनै कुनै केसमा के हुन्छ भने, यो जुन के भन्छ इन्थाल्पी भन्दा पनि इन्ट्रोपीको फ्याक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट भइदिन्छ क्या. र ती फ्याक्टरहरू हामी वान बाई वान हेरौँ है, त तिन चार दुई तिनवटा फ्याक्टर छ. अब यहाँ जस्तै के छ भने, यो म जेनरली बुझाइदिइहाल्छु. जस्तै सोलिड चाहिँ ग्यासमा यो चाहिँ रिएक्टेन्टबाट प्रोडक्टमा कन्भर्ट भयो भने सोलिड के हुन्छ, धेरै कम्प्याक्ट हुन्छ, यो हामीलाई थाहा भएकै कुरा हो. यो धेरै कम्प्याक्ट छ, यसमा के छ भने ऱ्यान्डमनेस एकदमै कम छ, भन्नुको मतलब डेल एस एकदमै कम छ. यसमा के छ भने कम्प्याक्टनेस छैन, यसमा धेरै नै के छ भने लुजली बाउन्ड हुन्छ ग्यास. त भनेपछि यसमा डेल एस के छ, धेरै छ. हो यस्तो केसमा के छ भने, जब सोलिड चाहिँ ग्यासमा कन्भर्ट हुन्छ नि, त्यस्तो केसमा के हुन्छ, यो रिएक्सन चाहिँ के हुन्छ त थर्मोडाइनामिकल्ली एकदमै फिजिबल हुन्छ भनेर यसले भन्छ है. थर्मोडाइनामिकल्ली फेभरेबल हुन्छ. र अर्को कुरा छ, यदि हाम्रो केसमा के भयो भने प्रोडक्ट र रिएक्टेन्ट छ, प्रोडक्टको जुन यो कन्सन्ट्रेसन छ त्यो चाहिँ रिएक्टेन्टभन्दा धेरै नै बढी भयो धेरै भने, अब के हुन्छ त भन्दाखेरि, प्रोडक्ट भने प्रोडक्टको कन्सन्ट्रेसन बढी भयो भने त्यहाँ चाहिँ फ्रिडम भन्ने कुरा चाहिँ प्रोडक्टको केसमा चाहिँ एकदमै धेरै धेरै भइदिन्छ क्या. ठिक छ, इन केस इन कम्पेरिजन टु रिएक्टेन्ट. त्यही भएर के हुन्छ भने, जति धेरै भयो भनेको यो फ्रिडम जति भयो भनेको मतलब के हो, इन्ट्रोपी जति त्यति धेरै भयो नि त. हो त्यही भएर इन्थाल्पी भन्दा नि इन्ट्रोपीको फ्याक्टरले यसलाई एफेक्ट गर्यो क्या. त्यही भएर यो यस्तो केस पनि थर्मोडाइनामिकली फिजिबल हुन्छ है. अर्को एउटा कुरा छ, यहाँ रिङ फर्मेसन रिएक्सन भन्ने छ. सो यो रिङ फर्मेसन जस्तै अहिले मैले भनेको थिएँ, यो एसिटाइनको केस गरेको थियौँ हामीले होइन. यसमा हाम्रो यो त ओपन चेन्ज रिङ छ, तर यसबाट यो यहाँ गयो, यो यहाँ आयो, यो यहाँ आयो भने अब यहाँबाट त के बनियो, बेन्जिन बनियो हो कि होइन. सो अब यो बेन्जिन बन्दाखेरि के हुन्छ, यो त बेन्जिन भने के हो त, क्लोज रिङ स्ट्रक्चर हो होइन. सो क्लोज रिङ स्ट्रक्चरमा के हुन्छ भने, ओपनबाट जहिले पनि क्लोजमा जाँदाखेरि चाहिँ यसको ऱ्यान्डमनेस के हुन्छ, घट्छ, मतलब डेल एस घट्छ. डेल एस घटिसकेपछि यो के हुन्छ, थर्मोडाइनामिकल्ली लेस फिजिबल हुन्छ. ठिक छ नि, लेस फेभरेबल हुन्छ. यति नै भन्छ यसले थर्मोडाइनामिक्सको कुरा. अब यहाँ काइनेटिक कन्ट्रोल रिएक्सन भनेर भनेको छ. अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, काइनेटिक कन्ट्रोल रिएक्सनमा हामीले एउटा कुरा, जुन यो ई एक्ट भन्ने छ, एक्टिभेसन इनर्जी, जुन हामीले यो टुवेल्भदेखि नै पढ्दै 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 आएको कुरा हो होइन. एक्टिभेसन इनर्जी भनेको के हो भन्दाखेरि, यहाँ एउटा फिगर पनि छ, नभए यो एकचोटि हेरौँ है त. यसलाई यहाँ के भनेको छ, यहाँ हेरौँ त एकचोटि. ओ सरी, यहाँ भनेको छ कि रिएक्सन रेट चाहिँ एक्टिभेसन इनर्जीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ. भनेपछि जति एक्टिभेसन इनर्जी कम भयो, रिएक्सन रेट के हुने रहेछ, बढी हुने रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ फर्स्टमा हामीले. र हामीले इनर्जी प्रोफाइल डायग्राम धेरै नै बनाइसक्यौँ, त्यही पनि म यहाँ एक्सप्लेन गर्छु होइन. जस्तै यो हाम्रो यो भनेको इन्डोथर्मिक रिएक्सनको इनर्जी प्रोफाइल डायग्राम हो, हामीले टुवेल्भदेखि नै पढ्दै आएको कुरा हो. इन्डोथर्मिक किन हो भन्दाखेरि, यसमा के हुन्छ, यहाँ रिएक्टेन्टको भन्दा प्रोडक्टको इनर्जी, यतापट्टि पोटेन्सियल इनर्जी छ, यतापट्टि प्रोग्रेस अफ रिएक्सन छ. रिएक्टेन्टभन्दा प्रोडक्टको इनर्जी के छ, बढी छ. किन बढी छ भन्दाखेरि, इन्डोथर्मिक रिएक्सनमा जहिले पनि इनर्जी के हुन्छ, एब्जर्ब हुन्छ है. अब अर्को यहाँ कुरा के गर्नु पऱ्यो भने, यो इएक्ट भन्ने कुरा,
जस्तै अब यहाँ क्याटालाइज र अनक्याटालाइज रिएक्सन हामीले पढिरहेको थियौँ, पढेर आएको कुरा हो. अब यदि यहाँ क्याटालाइज क्याटालिस्ट राखे भए यो यतिमा कन्भर्ट हुन्थ्यो. भनेपछि यो ट्रान्जिसन स्टेटमा यहाँ एउटा कुरा हुन्छ जुन यो हो इनर्जी ब्यारियर भन्ने हुन्छ है. सो यो इनर्जी ब्यारियर पार गर्नको लागि चाहिँ एउटा सर्टेन अमाउन्ट अफ इनर्जी चाहिन्छ. यो पार नगरिकन के हुँदैन, रिएक्टिङ कहिले पनि प्रडक्ट बन्दैन. त्यही भएर यो इनर्जी, यो पार गर्ने इनर्जीलाई हामीले भन्छौँ थ्रेस होल्ड इनर्जी है. यो थ्रेस होल्ड इनर्जी चाहिँ जति कम भयो नि त्यति चाहिँ के हुन्छ त रिएक्सनको रेट चाहिँ बढी हुन्छ. यदि जति बढी भयो थ्रेस होल्ड इनर्जी, जति बढी चाहियो त्यसपछि रिएक्सनको रेट के हुनु भयो त त्यहाँ अब घट्ने भयो. ठिक छ. भनेपछि एक्टिभेसन इनर्जी जुन इए एक्ट छ यो चाहिँ केसँग इन्भर्सली प्रोपोर्सनल हुने रहेछ, रेटसँग है. जति धेरै एक्टिभेसन इनर्जी त्यति त्यति कम रेट, जति कम एक्टिभेसन इनर्जी त्यति बढी रेट. ठिक छ नि, त्यो कुरा हामीले बुझौँ. अब यो भनेको हाम्रो एक्जोथर्मिक रिएक्सनको इनर्जी प्रोफाइल डायग्राम हो. किनभने एक्जोथर्मिकमा प्रोडक्टको रिएक्टेन्टभन्दा कम इनर्जी छ. किन भन्दाखेरि एक्जोथर्मिक रिएक्सनमा जहिले पनि इनर्जी के हुन्छ त हिट रिलिज हुन्छ अथवा इनर्जी रिलिज हुन्छ. यो कुरा हामीले बुझौँ है. सो अर्को अब हामीले टपिक एउटा हेरौँ. यहाँ के छ भने ह्यामन्स पोस्टुलेट भनेर छ. ह्यामन्स पोस्टुलेटले के भन्छ भने